र हजुरहरूलाई म यो भिडियोद्वारा यो सूचना दिन चाहन्छु कि गेजिङ आठ मिल निवासी श्री तपाईँको शुभ नाम भक्तबहादुर सुब्बा र हजुर तपाईँको नाम बिमला सुब्बा र उहाँको दुई वर्षीय छोरी उहाँको नाम रिया सुब्बा उहाँ जन्मबाट नै उहाँको ब्रेनमा प्रब्लम भएको कारणले उहाँहरूको आर्थिक उहाँहरूको आर्थिक स्थिति एकदमै गम्भीर हुना कारणले गर्दा उहाँ मजदुरी काम गरेर खानुहुन्छ र डाक्टरले उहाँलाई हस्पिटल लाँदाखेरि यो नानीलाई चाँडोभन्दा चाँडो राम्रो हस्पिटल या त एम्स या त सिलगढी कुनै पनि प्राइभेट हस्पिटल गएर उहाँको ट्रिटमेन्ट गर्नुपर्छ भन्दा उहाँले नसक्नु हुँदाखेरि करिबन आज दुई वर्ष जन्मेको जति भयो त्यति नै भएछ उहाँले हस्पिटल लानु नसकेको सानसानो हस्पिटल जस्तै डिस्ट्रिक्ट गेजिङ यो हाम्रो गेजिङको हस्पिटल उहाँले लानुभएको रहेछ र अहिले उहाँलाई एकदमै डक्टरले चाँडोभन्दा चाँडो हस्पिटल लानु भन्दा उहाँहरूको स्थिति यस्तै हुँदा हामी सम्पूर्ण जति पनि यो भिडियो देख्छौँ यो भिडियो हामीले यो नानीलाई माया गरेर किनभने यो नानी उहाँलाई जिन्दगी जिउनु हाम्रो सबैको एउटा राम्रो काम हुनेछ र उहाँको नानी पनि हाम्रो नानी जस्तो हो भन्दै उहाँलाई केही सहयोग माग्दै तपाईँहरूलाई यो भिडियो गरिरहेका छौँ र उहाँको आमाले तपाईँलाई केही शब्दहरू भन्न चाहन्छ यो नानी सुरुदेखि जन्मेको छ दिनदेखि यस्तो बिमारी भएको हो अन्त यसरी हामीले डक्टर देखाउँदाखेरि गान्तोक लगेर सिटी स्क्यानिङ गरायौँ रिपोर्ट आयो नानीको ब्रेनमा चाहिँ जुन चाहिँ ब्रेनमा पानी सर्ने नस छ ब्लक छ भनेर डक्टरले भन्नुभयो अन्त तत्कालै अपरेसन गर्नुपर्छ यो नानीको अन्त नानी ठिक हुन्छ अपरेसन गरे पश्चाताप भनेर डक्टरले त्यसो भन्नुभएको छ र आशा छ सबैले यो नानी यो परिवार र नानीलाई हेरेर सबैले आर्थिक अवस्थामा अलिकति कमजोर भएको कारण सहयोग गरिदिनुहुन्छ भनेर हामी धेरै आशा राखेका छौँ र यदि अब तपाईँहरू सबैलाई यो नानीको माया छ भने यो आर्थिक अवस्थामा अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आशा राखेका छौँ हामी अब हाम्रो परिवार यस्तो नाजुक अवस्थामा छ अन्त सरकारबाट पनि केही सहयोगहरू पाउन सक्छौँ भन्ने आशा राखेका छौँ हामीले र यो उहाँहरू बस्ने घरको अवस्था यस्तो छ र तपाईँहरूले उहाँलाई सहयोग गर्नु नै एकदमै उहाँहरूको नानी जाति भएर पछि राम्रो राम्रो पढिसक्नुहोस् राम्रो होस् भन्ने तपाईँहरूको यो सोचाइ राम्रो छ पनि र तपाईँले सहयोग गर्न चाहनुहुन्छ नि म हामी चाँडोभन्दा चाँडो तपाईँहरूलाई उहाँको फोन नम्बर एकाउन्ट नम्बरहरू सेन्ड गर्नेछौँ यो भिडियोद्वारा र यो हामी फेसबुकद्वारा सोसियल मिडिया जति पनि हुन्छौँ छ त्यसमा हामी यसमा चाँडोभन्दा चाँडो तपाईँलाई दिनेछौँ र त्यो एकाउन्टमा तपाईँले जति तपाईँले चाहनुहुन्छ तपाईँले कन्ट्रिब्युट गरिदिनुहोस् भन्दै तपाईँलाई यो उहाँको घरको वरिपरि म देखाउँदैछु यो उहाँ बस्ने घर हेर्नुहोस् यो उहाँ अहिले फिलहाल उहाँ यसमै बस्नुहुन्छ र हामी सम्पूर्ण जति पनि यस भिडियोलाई हेर्छौँ उहाँलाई सपोर्ट तपाईँले सपोर्ट गरिएर उहाँ नानीलाई चाँडोभन्दा चाँडो जाति मनाऊ भन्ने तपाईँलाई म पनि एकदम मेरोबाट बिन्ती तक्रक्दछु